नेपाली काङ्ग्रेस बुढाहरूको मात्रै पार्टी हो भन्ने एउटा जुन आरोप थियो, यो उहाँहरूको प्रतिनिधित्व छैन भन्ने एउटा आरोप थियो। आदिवासी जनजातिहरूलाई त नेपाली काङ्ग्रेसले हेर्दै हेर्दैन, यो पार्टीमा छँदै छैन भन्ने एउटा थियो। दलितहरूको प्रतिनिधित्व छैन भन्ने कुरा थियो। तर अहिले अधिवेशनबाट चाहिँ सबै जातिहरूलाई, सबै दलितको, महिलाको, आदिवासीको, जनजातिको, मधेसीहरूको, मुस्लिमहरूको अलग अलग आरक्षण कोटाहरू निर्माण गरेर त्यो आरक्षणको माध्यमबाट पनि पार्टीको वडादेखि केन्द्रीय तहसम्म ती सबै जातिहरूमा प्रतिनिधित्व बनाएको छ, उपस्थित गराएको छ। पार्टीलाई यो लाग्ने आरोप चाहिँ चिर्न सफल भएको छ यो अधिवेशनले, 14 महाधिवेशनले यो आरोपलाई चिरेको छ र अब नयाँ ढङ्गबाट अब नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्दैछ। आरोप सबै आरोपबाट मुक्त भएर नयाँ सोच, नयाँ ढङ्गबाट नेपाली काङ्ग्रेस अगाडि बढ्छ र यसले यो अधिवेशनले नेपाली काङ्ग्रेसको भविष्यलाई चाहिँ एउटा चाहिँ भोलिका दिनका निमित्त अगाडि बढ्ने कुरामा, सङ्गठित हुने कुरामा, सुदृढ हुने कुरामा, सबैको माया ममता स्नेहता सदा सहायता सद्भाव प्राप्त गरेर सङ्गठनलाई सुदृढ गर्ने कुरामा चाहिँ यो अधिवेशनले एउटा पाटो र बाटो निर्माण गरेको छ। तपाईँ प्रदेश सभापति हुँदै गर्दाखेरि तपाईँले पार्टीका लागि बनाएको योजना, गोलहरू, उद्देश्यहरू के छन्, जबकि 5-10 वर्ष पछि पनि यो प्रश्न सोध्न सकियोस्? हजुर, अब पहिलो कुरो त के छ भनेदेखि नेपाली काङ्ग्रेसको यो प्रदेश कार्य समिति, प्रदेश समिति नेपाली काङ्ग्रेसको इतिहासमा नयाँ अध्यायको प्रारम्भ भएको छ, एउटा नयाँ सङ्गठनको निर्माण भएको छ। जब नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो, हामी संहितामा प्रवेश गर्यौँ, संहितालाई सफल ढङ्गले कायम गराउने सम्बन्धमा हामीले पार्टीको विधानलाई पनि परिवर्तन गरेर त्यहाँ पनि संहिताको परिवेशलाई त्यहाँ स्थापित गरेर हामीले प्रथम अधिवेशनको रूपमा अहिले नेपाली काङ्ग्रेसको यो प्रदेश अधिवेशन सम्पन्न भएको छ, जुन अधिवेशनबाट प्रदेश एकको सभापति बन्ने कुरामा म सफल भएको छु। र यो प्रदेश कार्य समिति नयाँ भएको हुँदाखेरि हामीलाई काम गर्न अलिकति चुनौती छ, हामीलाई काम गर्ने कुरामा त्यति सहजता छैन। र तपाईँले भन्नुभयो तपाईँको भोलिको कार्यनीति, यो प्रदेशको भोलिको तपाईँले रणनीतिहरू के गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले एउटा सही प्रश्न तपाईँले गर्नुभयो, किनभने भिजनले मात्रै सङ्गठनलाई हामी अगाडि बढाउन सक्छौँ, सही भिजनबाट मात्रै हामीले जनताको मन पनि जित्न सक्छौँ, किनकि पार्टी भनेको जनताको माया ममता र समर्थनबाट नै सफल बन्न सक्छ। त्यसले गर्दाखेरि अब हामी प्रयासमा छौँ, हामी कोसिस गर्दैछौँ कि हामीले हाम्रो पार्टीको सङ्गठनलाई व्यापक रूपले जनस्तरसम्म पुर्याउने, कार्यकर्ताको माझमा भन्दा पनि जनताको माझमा पुर्याउने, जनताको भावनालाई बुझ्ने, जनताले चाहेको कुरालाई पार्टीको माध्यमबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा हामी रणनीतिहरू बनाउँछौँ। र हामीले खास गरिकन यो प्रदेशभित्र रहेका विकासका क्रममा ओझेलमा परेका बाटो, कलबर्ट, पुलहरू जो हामी पहिचान गर्दैछौँ, अहिले हामी यो प्रदेश अन्तर्गतका जिल्लाहरू घुम्दै गर्दाखेरि काहीँ बाटोको कारणबाट त्यो ठाउँ ओझेलमा परेको, काहीँ पुलको कारणबाट त्यो ओझेलमा परेको, काहीँ खानेपानीको समस्याबाट त्यहाँका जनताले दुःख पाइराखेको, काहीँ विद्युतको अभावबाट त्यो ठाउँ ओझेलमा परेको, यस्ता कुराहरू हामी अध्ययन गर्दैछौँ। हामीले एक नम्बर प्रदेशको एउटा भिजन भनेको विकास र राजनीतिलाई सँगै लिएर जानुपर्छ, विकाससँग राजनीतिलाई जोड्नुपर्छ र त्यो विकाससँग पार्टीलाई जनतामा जोड्नुपर्छ र जनताको भावना अनुसारको विकास हामीले गर्नुपर्छ। हाम्रो एक नम्बर प्रदेशको अहिले भिजन यही छ। हामी धेरै कुरा अहिले गर्दैनौँ, पहिलो सङ्गठन छ, पहिलो सङ्गठनको अङ्ग बनेको छ, काम गर्ने कुरामा चुनौती धेरै छन्। त्यसले गर्दाखेरि हाम्रो प्राथमिकतामा अहिले हामीले विकासलाई राखेको छौँ, किनकि एक नम्बर प्रदेश 4 जिल्लादेखि बाहेक सबै पहाडी जिल्लाहरू छन्। वास्तवमा भन्नुपर्दाखेरि अहिले पहाडमा घुम्दै गर्दाखेरि पहाड विकासको क्रममा पछि परेको कुराहरू स्थानीय हाम्रो अभिभावकहरू, हाम्रो स्थानीय नेताहरूबाट हामीले भौतिक रूपबाट प्रत्यक्ष रूपबाट त्यो देखिराखेको छौँ। र विकासको क्रममा पहाड पछि परेको हुँदाखेरि पहाडकै सङ्ख्या एक नम्बर प्रदेशमा बढी भएको कारणबाट हामी विकासलाई प्राथमिकतामा राखेर यो हाम्रो प्रदेश नम्बर 1 कार्यनीतिलाई हामी कार्यान्वयन गर्ने हामी प्रयासमा छौँ। आगामी स्थानीय तहको चुनावलाई, चुनावमा चाहिँ पार्टीलाई जनता सामु कसरी लानुहुन्छ, विशेष गरेर 14 जिल्लाको
अब स्थानीय तहको निर्वाचन सरकारले निर्णय गरिसकेको छ। वास्तवमा हामी स्थानीय तहको निर्वाचनमा हामी तयारी भइसकेका छौँ र एक नम्बर प्रदेशको 14 जिल्लामा जिल्ला समितिले निर्णय गरेर जिल्ला मातहतका सबै निकायहरूलाई चाहिँ अहिले निर्वाचन सम्बन्धी कार्यक्रम तयार गरेर टोल टोलसम्म पनि जाने काम भइराखेको छ। एक नम्बर प्रदेशका पालिकाभित्र रहेका 137 पालिकाभित्र रहेका पालिकाका सबै वडाहरूमा अहिले टोल समिति गठन गर्ने कार्य पनि व्यापक ढङ्गबाट सञ्चालन भइराखेको छ र अहिले र त्यो टोल समिति मार्फत हामी नेपाली काङ्ग्रेस पार्टीले आफ्नो एजेन्डाहरू निर्वाचन सम्बन्धीको एजेन्डा अहिले पार्टीले तयार गरेको छैन र ती एजेन्डाहरूलाई अनि हामी त्यो जनताको माझमा लिएर जाने हामी कार्यक्रम बनाउँदैछौँ। हामी यसपटकको निर्वाचनमा नयाँ ढङ्गबाट हामीले निर्वाचनमा सहभागी बन्दैछौँ। हामीले पुराना निर्वाचन शैलीहरूलाई हामीले परिवर्तन गरेका छौँ किनकि हाम्रा पुराना शैलीबाट पुरानो ढङ्गबाट हामीले निर्वाचनमा सफलता प्राप्त गर्न सकिनौँ। त्यसले गर्दाखेरि अब नयाँ ढङ्गबाट नयाँ शैलीबाट हामी निर्वाचनमा सहभागी बन्दैछौँ। त्यसका केही कार्यरूपहरू तयार हुँदैछन्। अहिले त्यसले फाइनल रूप लिन सकिराखेको छैन। अब हामी अहिले त्यो निर्वाचनमा कुन जिल्लामा के कुराको आवश्यकता छ, त्यहाँको जनताको चाहना के छ, त्यहाँ के कुरा गर्दा नेपाली काङ्ग्रेसले चुनाव जित्न सक्छ, जनताको पक्षमा काङ्ग्रेस बन्न सक्छ भन्ने एउटा बुझ्नको लागि पनि अहिले हामी जिल्ला भ्रमण गर्दैछौँ र सबै जिल्ला भ्रमण गरिसकेपछि कुन तरिकाबाट नेपाली काङ्ग्रेसलाई हामीले हाम्रो उम्मेदवारहरूलाई विजय गराउन सक्छौँ त्यो रणनीति तयार गर्ने हामी तयारीमा छ। काङ्ग्रेसले एक नम्बर प्रदेशमा काङ्ग्रेसको सरकार बनाउनु पर्छ भन्ने अभियान हो तपाईँहरू? ए हजुर। त्यसो भन्दै गर्दाखेरि तपाईँलाई मैले तपाईँकै उत्तरलाई मैले प्रश्नको रूपमा लिएर सोधेँ भने काङ्ग्रेसलाई सरकारमा जनताले किन पठाउने भनेर भने भनेदेखि तपाईँले त्यही विकास निर्माण परिवर्तनलाई नै जोड दिनुहुने रहेछ। अरू पनि धेरै कुराहरू छन्। काङ्ग्रेस अहिले जनताले फेरि पनि एकपल्ट काङ्ग्रेसलाई चाहेको अवस्था हामीले बुझाएका छौँ किनकि अघिल्लो निर्वाचनमा चाहे त्यो स्थानीय तह होस् चाहे त्यो प्रदेश होस् चाहे त्यो सङ्घ होस् सबै ठाउँमा जनताले कम्युनिस्ट पार्टीलाई विजय गराएर पठायो किनकि कम्युनिस्ट पार्टीले पटक पटक जनतालाई गरिबको पार्टी गरिबको हित गर्ने पार्टी गरिबको पक्षमा काम गर्ने पार्टी गरिबको लागि पार्टी भनेको कम्युनिस्ट मात्रै हो भन्ने जुन विश्वास जनतालाई दिएर निर्वाचनमा सफल हुन सके झन्डै झन्डै दुई तिहाईको सरकार बन्ने अवस्था कम्युनिस्टहरूको भयो। तर कम्युनिस्टहरू गरिबको लागि बनिएको पार्टी होइन रहेछ, गरिबको पक्षमा कम्युनिस्टहरूले काम गर्ने रहेनछन् र देश र जनताको पक्षमा पनि कम्युनिस्टले काम गर्न सक्ने कम्युनिस्ट पार्टी पनि रहेनछ, कम्युनिस्टका नेताहरू पनि रहेनछन् भन्ने कुरा अहिले जनताले त्यो बुझिसके छर्लङ्ग भएका छन् र जनताले जुन विश्वास कम्युनिस्ट पार्टीलाई गरेको थियो त्यो विश्वास अब जनताको मनबाट कम्युनिस्टहरू को बारेमा उठिसकेको छ। त्यो जनताले देखिसके किनकि हिजो जनतालाई विश्वास दिलाउने पार्टी जनताको गरिबको पार्टी भन्ने कम्युनिस्टहरूले जुन करको दायरा सिर्जना गरे जुन कर निर्धारण गर्दै गर्दाखेरि जनताले त्यो करलाई बोझ मान्नु पर्यो। अहिले जनताले कर तिर्न सक्ने अवस्थामा छैन। जुन विकासको चाहना कम्युनिस्टसँग गरेको थियो त्यो चाहना पाएन, जुन अपेक्षा कम्युनिस्टहरूसँग राखेको थियो त्यो पाएन। के गरे कम्युनिस्ट भन्दा आफू लडाइँ गरे, के को लागि लडाइँ गरे भन्दा कसले बढी कमाउने कसले बढी घुस खाने। तपाईँलाई पनि जोड्न चाहे मैले यही विषयमा रहेर म सक्छु अनि मलाई जोड्नु अनि कसले बढी कमाउने कसले बढी के अरे के अनियमितता गर्ने भन्ने कुरामा उनीहरूको द्वन्द्व सिर्जना भएर कम्युनिस्ट फुट्यो। अहिले टुक्रा टुक्रा तिन टुक्रा भयो, एउटा कम्युनिस्ट प्रतिपक्षमा छ, दुईवटा कम्युनिस्ट सत्तामा छ। अब त्यो मुख्य हुनुपर्ने कारण के भन्दाखेरि उनीहरूभित्रको कमाउने प्रतिस्पर्धाले कम्युनिस्ट फुटेको, अरू केही पनि होइन। त्यहाँ नीतिगत लडाइँ पनि छैन, त्यहाँ वैचारिक लडाइँ पनि छैन, त्यहाँ नेतृत्व सम्बन्ध बिचको लडाइँ पनि छैन। त एउटै लडाइँ के भन्दाखेरि कसले कमाउने, यो कारणबाट कम्युनिस्ट फुट्यो। यो कुरा जनताले प्रत्यक्ष बुझ्यो र यो बुझेको कारणबाट अब जनताले फेरि काङ्ग्रेस खोजिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि अबको स्थानीय तहको निर्वाचनमा
नेपाली काङ्ग्रेसलाई जनताले साथ दिन्छन्, माया गर्छन्। त्यही जनताको साथ र मायाबाट हामी आउने निर्वाचनमा सफल बन्न सक्छौँ, प्रदेशभरि नै सफल बन्न सक्छौँ, सिङ्गो देशमा नै नेपाली काङ्ग्रेस सफल बन्न सक्छ भन्ने हाम्रो विश्वास छ। अब यहाँ बिपी कोइरालाको क्षेत्रमा तपाईँ आफू उभिँदै गर्दाखेरि बिपीको सपना पुरा गर्न सक्छु होला, सकिन्छ होला जस्तो लाग्छ हजुरलाई? अब लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, होइन? आखिर त्यति बेला त चन्द्रमा मान्छे पुगेको थिएन, तर पुग्यो पुग्यो है। हामी बिपी नै त हुन सक्दैनौँ, बिपीको अनुयायी हौँ, बिपीको चेला हौँ, बिपीको विचारबाट हामी काङ्ग्रेसमा लागेका हौँ। तर बिपीसँग विद्यार्थी जीवनमा लामो समयसम्म बसेर काम गर्ने पनि मैले मौका पाएँ। त्यसैले हामी बिपीले देखेको सपनालाई साकार पार्ने हामी कोसिसमा छौँ, हाम्रो कोसिस त्यो रहन्छ। अलि रोचक पनि हुन्छ, स्थानीय प्रदेश र सङ्घको चुनाव नजिकिँदैछ, तपाईँबाटै सुरु गरौँ न। तपाईँलाई हामीले सांसद मन्त्री देख्न सक्छौँ अब, सांसद मन्त्रीको रूपमा? ठिक छ, अब म झापा क्षेत्र नम्बर 2 दुईपल्ट चाहिँ अब सङ्घीय सांसद उम्मेद्वार भनेको पनि हो, फेरि अब मैले सफलता सांसद बन्न सकिनँ, तर पनि म त्यो प्रयासमा छु र म त्यो विश्वासमा छु। तपाईँले मलाई प्रश्न गर्नुभएको कुरामा म एकदिन सफल हुन्छु। यसपटक नगर, यसै पटक पनि हुन नगर, यसपटक नगर गाउँपालिकाको मेयर अध्यक्षको टिकट तपाईँले वितरण गर्दै हुनुहुन्छ, गुट र भागभन्डाकै आधारमा टिकट दिनुहुन्छ कि यो पटकको टिकट वितरण पारदर्शी हुन्छ? अब यसमा के छ भन्दाखेरि, अहिले पनि हाम्रो यसपालि 14 महाधिवेशनले विधानमा केही संशोधन गरेको छ, यसपालि टिकट वितरणको प्रक्रियालाई अलिकति परिवर्तन गरेको छ। वडा अध्यक्ष र परिषद सदस्यका टिकट क्षेत्रीय कार्य समितिले वितरण गर्छ, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको टिकट जिल्ला कमिटीले गर्छ, र नगरपालिका र उपमहानगरपालिका र जिल्ला विकास समन्वय समितिको उम्मेदवारको टिकट चाहिँ प्रदेश कार्य समितिले गर्छ। यसपालि नयाँ ढङ्गबाट हामी टिकट वितरण गर्छौँ, र यहाँले भने जस्तै प्रदेशको नेतृत्व हजुरले गर्नुभएको छ हो, र यहाँले भने जस्तै वास्तवमा हामी अहिले एउटा पुरै एउटा मिसनमा लागेको छौँ। एक नम्बर प्रदेशमा 14 जिल्लाभित्र रहेका 137 स्थानीय पालिकाहरूमा नेपाली काङ्ग्रेसलाई बहुमतका साथ विजय गराउने कुरामा हामी लागेका छौँ। र यो विजय गराउने कुरामा पहिलो त कुरा के हुन्छ भन्दाखेरि, चुनाव जित्न सक्ने मान्छेलाई उम्मेदवार हामीले बनाउन सक्नुपर्छ। त्यो काम हामीले गर्न सक्यौँ भने मात्र हामीले हाम्रो लक्ष्यमा हामी पुग्न सक्छौँ। त्यसैले यहाँले भने जस्तै हामी यसपालि जसरी पनि नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस उम्मेदवारहरूले स्थानीय तहको निर्वाचनमा सफलता प्राप्त गर्नुपर्छ, त्यसका निमित्त सफलता प्राप्त गर्ने उम्मेदवारको पहिचान गरेर हामी उम्मेदवार बनाउँछौँ, र त्यो उम्मेदवार बनाउँदै गर्दा हामी गुटको आँखाले हेरेर उम्मेदवार हामी बनाउँदैनौँ। जब हामीले गुटको आँखाले हेरेर उम्मेदवार बनाउन थाल्यौँ भने त्यहीबाट हाम्रो पर्याय सुरु भइहाल्छ। जो जसले जित्न सक्छ, जित्न सक्ने व्यक्तिले उम्मेदवार बन्छ, उम्मेदवारी पाउँछ। त्यसमा यो व्यक्ति यो पक्षको, यो व्यक्ति त्यो पक्षको, यो फलानुको मान्छे हो, त्यो फलानुको मान्छे हो, यसले यसलाई हिजो भोट हालेको थिएन, त्यसले भोलि सही गर्दैन भन्ने कुरालाई हामी गोडमा राख्छौँ। जसरी हुन्छ चुनाव जित्नुपर्छ, चुनाव जित्ने व्यक्तिले उम्मेदवार दिन्छ। जनस्तरमा परिचित नेता कार्यकर्ताले नै टिकट पाउँछ, काङ्ग्रेसमा भएको व्यतिथि एक प्रकारको छ नि, माथिबाटै टिकट ल्याउने, खल्तीबाट टिकट ल्याउने भन्ने कुराहरू छ नि, यो चाहिँ यसबाट कुनै पनि हालतमा हुँदैन। त्यो एक नम्बर प्रदेशमा हुँदैन, एक नम्बर प्रदेशमा हुँदैन। म यहाँलाई भन्न चाहन्छु, तपाईँको रेकर्ड छ, त्यस्तो भएछ भने रेकर्ड भइरहेछ, त्यस्तो भएछ भने भोलि तपाईँलाई फेरि मलाई प्रति प्रश्न गर्नुहोला, क्वेसन गर्नुहोला। हामी कोही नेताको सिफारिसको आधारबाट, कुनै गुटको आधारबाट, कुनै पक्षको आधारबाट उम्मेदवारी
चयन गर्ने पक्षमा, निदान गर्ने पक्षमा, सर्ट गर्ने पक्षमा हामी छैनौँ। जित्ने मान्छेलाई हामी उम्मेदवार बनाउँछौँ, चुनाव जित्नुपर्छ। मैले यो प्रश्न किन गरेको भनेदेखि पार्टी नै पनि 60-40 भागभन्डा हुने हो कि भनेर नि। यसपटक हामी भागभन्डामा पनि हामी जाँदैनौँ। त्यसले पनि हामीले अहिले सल्लाह गरिराखेको छौँ जिल्लाका सभापति साथीहरूसँग, क्षेत्रका सभापति, हामी यो कुरामा चाहिँ हामी अहिले एकमत हामीमा आइसकेका छौँ। भागभन्डाको कुरा पनि हुँदैन, यहाँले सही प्रश्न गर्नुभयो। भोलि टिकट इस्युमा त्यो हुनसक्छ, पहिला भएको छ, तर यसपालि भागभन्डाको कुरा, गुटको कुरा, पक्षको कुरा हुँदैन। जब हामी सङ्गठनको नेतृत्वमा बसेका साथीहरूले मत बनाइसकेपछि, निर्वाचन जित्नुपर्छ भन्ने लक्ष्य हामीले साधिसकेपछि, जित्ने कुराहरू के हो भन्ने कुराहरूको हामीले समीक्षा गरिसकेपछि र यो ढङ्गबाट जानुपर्छ भन्ने हामी एउटा निर्णय निष्कर्षमा पुगिसकेको अवस्था भएको कारणबाट त्यहाँ कुनै कुराहरू भोलि स्थान पाउँदैन। अब एमसिसी वर्तमान परिप्रेक्ष्यमा एकदम चर्चित विषय पनि बनेको छ, संसदबाट पारित भइसकेको अवस्था छ। नेपाली कङ्ग्रेसमै पनि गुट उपगुट तथा अन्तर्द्वन्द्वले पार्टीलाई फुटको सङ्घारमा पुगेको बेला एमसिसीले एकजुट बनाएको हो। पार्टीका सबै नेताहरूको भनाइ चाहिँ फेरि एमसिसीकै पक्षमा छ नि त, त्यो भएकोले गर्दा पनि अब एकजुट बनाएको जस्तो देखियो, फुटबाट जोगाएको हो कि। एमसिसीको कष्टमा नेपाली काङ्ग्रेसले अब आफ्नो चुनावी एजेन्डा नै बनाएर जाने निर्णय गरिसकेको अवस्था छ र एमसिसीको पक्षमा यति ठुलो विरोध विवाद हुँदै गर्दा पनि नेपाली काङ्ग्रेसले छाती थापेर संसदबाट एमसिसी पास गराएको अवस्था छ। किनकि एमसिसी गलत थिएन, जुन ढङ्गले एमसिसीको विरुद्धमा जनमत सिर्जना गर्ने कोसिस गरियो, संसद भवनमा ढुङ्गा हान्ने कोसिस गरियो, एमसिसीको कुरा गर्ने कोही व्यक्तिहरूलाई देशद्रोही, राष्ट्रघाती, देश बेच्नेसम्मको आरोप प्रत्यारोप लाउने काम गरियो र यो सबै आरोपलाई खपेर पनि नेपाली काङ्ग्रेसले एमसिसीलाई आफ्नो एउटा चुनावी एजेन्डाको चुनावी एजेन्डामा समावेश गरिसकेको छ र बनाइसकेको अवस्था छ। र हिजोबाट नेपाली काङ्ग्रेस पार्टीले एमसिसीलाई अब जनस्तरसम्म लैजानको लागि जनचेतना अभिवृद्धि कार्यक्रम पनि अब सञ्चालनमा ल्याउँदैछ र अब यो एमसिसीको कारणबाट काङ्ग्रेस एक भएको होइन, यस्ता इस्युहरू फेरि पनि आउन सक्छ। तर नेपाली काङ्ग्रेसको काँधमा भोलि भविष्यमा आउने जुन चुनौतीहरू छन्, ती चुनौतीहरू भनेको लोकतन्त्रको विपक्षमा, संविधानको विपक्षमा होइन, जनताका अधिकारको विपक्षमा, मूलको समृद्धिको विपक्षमा, राष्ट्रवादको जो नारा बोकेर आउने तत्त्वहरू अहिले बढेको अवस्था छ, जसबाट चाहिँ लोकतन्त्र, संविधान, जनताको रगत पसिना र शहीदहरूको बलिदानबाट प्राप्त गरेको हामीले सँगै लोकतान्त्रिक गणतन्त्रलाई नै परास्त पारेर चाहिँ यसका विरोधी तत्त्वहरू जो राष्ट्रवादको नामबाट जो जन्मिन खोजिराखेका छन् तिनीहरू त्यो तत्त्वसँग चाहिँ प्रतिवाद गर्नको निम्ति अब काङ्ग्रेसभित्र एकता कायम भएको छ र यो निर्वाचन पनि एउटा त्यसको एउटा चाहिँ बाटो बनेको छ। निर्वाचनकै पक्षमा पनि अहिले हामीभित्रको 14 महाधिवेशनको तिक्तता जे छ, 14 महाधिवेशनको हार जितको कुराहरू के छ, हाम्रो द्वन्द्व, हामीभित्रको द्वन्द्व के छ, त्यो सबै कुरालाई बिर्सेर अहिले काङ्ग्रेस एक भएको अवस्था हो। तपाईँले जो बुझ्नुभयो सही बुझ्नुभएको छ र अब काङ्ग्रेस एक भएर आगामी काङ्ग्रेसका चुनौती जे छ त्यसको सामना गर्नको निमित्त काङ्ग्रेस तयार भएको छ। विगतमा अरुण थर लगायत देशमा आएका ठुल्ठुला आयोजनाहरू किन विवादै विवादमा मुसिने गरेका छन्? यदि देश विकासकै लागि आएको हो भने किन राजनीतिक द्वन्द्व गर्नु पर्थ्यो र? वास्तवमा मुलुकको समृद्धिको निमित्त, मुलुकको विकासको निमित्त जति पनि हामीले अवसरहरू, हामीले योजनाहरू हामीले पाउँदै गर्दाखेरि त्यसको विरोध, ती योजनाहरूको कार्यान्वयन नहोस्, ती योजनाहरूले सफलता प्राप्त नगरोस् भनेर सडकमा ढुङ्गा हान्ने को देखे त? कम्युनिस्टहरू देखे, अरुण तेस्रो अहिले हामी निर्माण कार्य सुरु गरेका छौँ, जति बेला अरुण तेस्रो योजना आएको थियो त्यति बेला कार्यान्वयन गर्न पाएको भएदेखि
आज मुलुकको अर्थतन्त्र कहाँ पुग्थ्यो, आज देशका हजारौँ युवाहरूले चाहिँ त्यहाँ रोजगारी पाउँथे, होइन? प्रत्येक नेपालीहरूको प्रति व्यक्ति आय त्यो वृद्धि भएर जान्थ्यो, होइन? अठार घन्टासम्म हामी लोड सेडमा बस्यौँ, देशका अर्थतन्त्रको मेरुदण्डहरू उद्योगहरू ताला लगाएर चाहिँ उद्योगपतिहरू बस्नुपर्ने अवस्था त्यो के भन्दा अरू तेस्रो गुमेको कारण बाटो त्यो गुमाउने काम कसले गर्यो, कम्युनिस्टले गर्यो। अहिले एमसिसी, एमसिसी के राष्ट्रघाती हो त? एमसिसी नेपाल र नेपालीको हितको लागि हो त? एमसिसीको नामबाट यहाँ अमेरिकन सेनाहरू आउने हो त? एमसिसीको कानुन विधान नेपालको संविधानभन्दा माथि हुन्छ त? एमसिसी आएको कारणबाट अमेरिकनहरू सधैँ यहाँ बस्छन् त? यी सबै गलत कुराहरू। न एमसिसीको कानुन नेपालको संविधानभन्दा माथि हुन्छ, न एमसिसी आउँदै गर्दाखेरि अमेरिकन सेनाहरू यहाँ बस्छन्, न एमसिसी 5 वर्षको लागि सम्झौता गरेर नेपाल सरकारले 5 वर्ष पुरा भइसकेपछि एमसिसी पर्खेर जान्छ। तर जनतामा के भन्दा जनता भड्किन्छ, भड्काउने काम गरे, संसद भवनमा डुङ्गार्ने काम गरे, एमसिसीको पक्षमा बोल्ने मान्छेलाई राष्ट्रघाती देश बेच्ने आरोप अहिले पनि कसले गरिरहेको छ भन्दा कम्युनिस्टले गरिरहेछ। अहिले पनि हामीले मुलुकको हितको निमित्त हामीले पाउँदै गरेको योजना अहिले पनि कम्युनिस्टको कारणबाट गुम्ने अवस्था थियो, त्यसको लागि नेपाली काङ्ग्रेसले छाती थापेर भए पनि एमसिसी पास गरायो। किन? एमसिसीले नेपालमा जम्मा 3 काम गर्ने हो। जति बेला डाक्टर भामराम भट्टराई प्रधानमन्त्री हुँदा, वर्षमान पुन अर्थमन्त्री हुँदा, त्यो बेलाको सरकारले एमसिसीको मुख्यालयमा निवेदन गरेर एमसिसी माग गरेको, होइन? जम्मा 3 काम हामी गर्छौँ भनेर, 400 MW विद्युत उत्पादन गर्ने, 319 किलोमिटर ट्रान्समिसन लाइन भारतको गोरखपुरसम्म लगेर जोड्ने, र नेपालको चलन चल्तीमा रहेका सडकहरूको स्तर उन्नति गर्ने, 305 किलोमिटर सडक स्तर उन्नति गर्ने, जम्मा एमसिसी नेपालमा गर्ने काम 305 किलोमिटर चलन चल्तीका सडकहरूको स्तर उन्नति गर्ने, 319 किलोमिटर ट्रान्समिसन लाइन भारतको गोरखपुरसँग लगेर जोड्ने, र 400 MW विद्युत उत्पादन गर्ने। र हामीले त्यो 400 MW विद्युत उत्पादन गरेको विद्युत हामी भारतको गोरखपुरमा लगेर भारतलाई बिक्री गर्ने हो। किन? चिनलाई हामीले हिमाल छेडेर ट्रान्समिसन लाइन लान सकेनौँ, अरू देश हाम्रो सिमानामा छैन पनि, हामीले बेच्ने भनेको भारतलाई हो। भारतले पनि सम्झौता गर्यो कि नेपालले एमसिसीको परियोजना मार्फत उत्पादन गरेको विद्युत हामी खरिद गर्छौँ भनिसकेपछि, भारतसँग सम्झौता भइसकेपछि एमसिसीको मुख्यालयले नेपाललाई एमसिसी स्वीकृतिदियो। आज अरुण तेस्रो गुमाउँदै गर्दाखेरि आज यो एमसिसी हामीले लागू गर्न सकेको थिएनौँ भने फेरि हाम्रो मुलुकको अर्थतन्त्र, नेपालीहरूको भाग्य भविष्य, हाम्रा विकासका सम्भाग र समृद्धिहरूलाई हामी गुमाउँदै थियौँ। तर यसपटक नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक परिवेशलाई पनि, आफ्नो पृष्ठभूमिलाई पनि दाउमा राखेर जे भए पनि भोलि चुनावमा हारे जित हुन्छौँ तर मुलुकको भाग्य र भविष्यलाई हामीले घुम्न नदिउँ भनेर संसदमा टेबुलिङ गरौँ। एमसिसी ठिक थियो, सही थियो, एमसिसी पास भयो। अब एमसिसी हेर, यसको विरोध गर्ने को भन्दाखेरि चाइनिज एमबेसीहरू, पैसा खाने कम्युनिस्टको नेताहरू, म सबै कम्युनिस्टहरूलाई भन्दिनँ, किनकि एमसिसी चाइना चाहँदैन थियो कि नेपालमा एमसिसी लागोस् भनेर। श्रीलङ्कामा एमसिसी फेल भयो, त्यो श्रीलङ्काले आफूले फेल गरेको हो त, चाइनाको प्रेसरबाट श्रीलङ्काले एमसिसी पास गर्न सकेन। किन प्रेसर गर्यो चाइनाले श्रीलङ्कालाई भन्दाखेरि, श्रीलङ्काले चाइनासँग सफलोन अत्याधिक सफलोन ऋण लिएको रहेछ, चाइनाले एमसिसी अब श्रीलङ्काले स्वीकृत गर्दैछ भन्ने थाहा पाइसकेपछि श्रीलङ्कालाई प्रेसर गर्यो, हामीले दिएको तिमीलाई दिएको ऋण फिर्ता गर, तिमीले हाम्रो ऋण फिर्ता गर अनि मात्र तिमी एमसिसी लागू गर। समयको अन्तिम घडीमा आइसकेका छौँ हामी। भनिसकेपछि जसरी श्रीलङ्कामा एमसिसी फेल गराउनु चाइनाले चाहेको, त्यसरी नेपाल पनि चाहेको थियो, तर चाइना असफल भयो। यो नेपालीहरूको, नेपालीहरूले एमसिसी विरोध गरेको होइन, चाइनिज एजेन्टहरू र चाइनाको विरोध मात्रै हो। तपाईँसँग छोटो उत्तरको अपेक्षा गर्दछु म, कार्यक्रमको अन्तिम घडीमा पनि आइसकेका छौँ। यति लामो समयसम्म एमसिसी चाहिँ अड्किए पनि राष्ट्रिय सहमति विनै पास भयो, कतिपय नेताहरूले भोट ब्याङ्कको रूपमा पनि राष्ट्रवादी र राष्ट्रघाती व्याख्या गर्दै आइरहेका पनि छन्, विगतमा पनि देखियो, होइन? खासमा चाहिँ राष्ट्रिय सहमति विनै पनि पास भयो नि त यो यसको एमसिसीको विधान के छ भन्दाखेरि,
एकदम सटिक उत्तरको अपेक्षा गर्दछु। संसदमा लानुपर्ने विषय नै थिएन यो तत्काल त्यो बेला एमसिसी लागू गर्ने जो सरकार छ त्यो सरकारले क्याबिनेटबाट डिसिजन गर्दाखेरि लागू हुने हो। तर यो एमसिसी संसदमा लगेको कारणबाट यो विवाद भएर लामो समयले लियो जो लानु पर्थेन। छोटो उत्तर यसको कतिपय फेरि मैले अर्को पनि प्रश्न जोडिहालेँ तपाईँलाई यही विषयमा रहेर कतिपय अहिले आन्दोलनरत विद्यार्थीहरूदेखि लिएर युवाहरूदेखि लिएर एक प्रकारको समुदाय एमसिसीको विरोधमा उभिँदै गर्दाखेरि चाहिँ कतिसम्म अनुदान लिने 55 अर्ब चाहिँ हामी पैसा उठाएरै दिन्छौँ सडकमा आन्दोलनरत कार्यकर्ताले चाहिँ यही भन्दै आएका छन् क्या तर संसदमा नेताहरू एमसिसीको पक्षमा चाहिँ भोट गरेका छन्। मैले अघि पनि भने नि एमसिसी के हो अहिले पनि जनताले बुझेको छैन बुझेको छैन होइन त्यो हामीले बुझाउन पनि सकेनौँ। दोस्रो कुरो सबै जनताहरूले आम नागरिकले सबै दलहरूले बुद्धिजीवी पत्रकार मजदुर किसान सबैले एमसिसीको विरोध गरेको होइन गरेको छैन र एमसिसी राष्ट्रघाती पनि होइन। म फेरि पनि भन्छु एमसिसी नेपालको विकास र समृद्धिको सम्भाव हो। त्यसलाई अर्को प्रश्न अहिले अहिले यो एमसिसीको विरोध कसले गर्दछ अघि मैले फेरि पनि भने नि चाइनाप्रति भक्तिभाव देखाउने नेपालभित्र बसेका कम्युनिस्टहरूले एमसिसीका विरोध गरेका हुन्। आग्रह पूर्वाग्रह तथा विवादै विवादका बिच व्याख्यात्मक घोषणाले चाहिँ गठबन्धन जोगाएको हो त्यो कुरा पनि हो र यो व्याख्यात्मक टिप्पणीले एमसिसीप्रति जो शङ्का उपशङ्का उब्जाएको थियो त्यो शङ्का उपशङ्का पनि त्यसले समाप्त पारेको छ। पाँच दलीय गठबन्धनमध्ये समाजवादी पार्टीले चाहिँ अब बाहिरिने गठबन्धनबाट बाहिरिने घोषणा गरेको छ। गठबन्धन कहिलेसम्म जान्छ? हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टी तर्फबाट यो निर्वाचनसम्म तिनै तहको निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता दिएर जानुपर्छ भनेका छौँ। तिनै तहको निर्वाचन स्थानीय तह प्रदेश र सङ्घीय निर्वाचनसम्म यो गठबन्धनलाई कायम गरेर जाउँ यो गठबन्धन नतोडौँ किनभने यो गठबन्धन तोडिसक्दाखेरि फेरि एक ढङ्गले यो मुलुकको राजनीति अगाडि बढिरहेको छ यो ट्र्याक आउट अफ ट्र्याक हुन्छ त्यसले मुलुकको भविष्यलाई दुर्घटनामा लैजान सक्छ। त्यसले गर्दाखेरि हामी प्रजातन्त्रमा विश्वास राख्ने पार्टी प्रजातन्त्रको पक्षमा पाँचै दल भएको कारणबाट प्रजातन्त्रको संस्थाको विकास गर्ने एउटा आधार भनेको निर्वाचनै हो र निर्वाचन हाम्रो अब अगाडि आइसकेको छ त्यसले गर्दाखेरि अब निर्वाचनलाई सम्पन्न गरेर निर्वाचनको परिणामले चाहिँ भोलि फेरि एउटा नयाँ दिशा नयाँ ट्र्याक सही बाटो मुलुकको राजनीतिमा त्यसले दिन सक्छ। त्यसले गर्दाखेरि यो निर्वाचनसम्म चाहिँ तिनै तहको निर्वाचनसम्म गठबन्धनलाई लिएर जानुपर्छ भने हाम्रो काङ्ग्रेसको भनाइ छ त्यो हाम्रो अनुरोध पनि दलहरूलाई छ। अब यद्यपि अब गठबन्धन तोडेर जाने इच्छा कसैले गर्नुहुन्छ भने त्यो काङ्ग्रेसले रोक्न सक्दैन। कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ तपाईँलाई अन्तिम प्रश्न गर्न चाहन्छु संसदबाट पारित एमसिसी प्रभावकारी कार्यान्वयनका लागि काङ्ग्रेसको भूमिका चाहिँ कस्तो रहन्छ? नेपाली काङ्ग्रेस पार्टीलाई पनि मैले भने यसको सफल कार्यान्वयनको लागि हिजोबाट नेपाली काङ्ग्रेस पार्टीले जनचेतना अभिवृद्धि कार्यक्रम सुरु गरिसकेको छ। एमसिसी के हो एमसिसीले नेपालमा के गर्छ होइन एमसिसी राष्ट्रघाती हो कि मुलुकको समृद्धि हो यी सबै कुराहरूलाई जोडेर एउटा ब्रोसर तयार गरेको छ एउटा कार्यपत्र तयार गरेको छ त्यो कार्यपत्रसहित नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जनताको माझमा जान्छन् जनताको आँगनमा जान्छन् जनताको अगाडि उभिएर एमसिसीको बारेमा जनतालाई बुझाउने काम गर्छ। यो अभियान हिजोबाट नेपाली काङ्ग्रेसले प्रारम्भ गरिसकेको छ र हामीले यो कार्यक्रमबाट जनतालाई बुझाउन सक्छौँ भन्ने हाम्रो विश्वास पनि छ। कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल गोकुलजी यहाँलाई पनि धन्यवाद छ भोजपुर एफएमलाई पनि धन्यवाद छ यो अवसर दिनुभएको छ म आभारी छु र फेरि पनि भविष्यमा यहाँसँग यसरी भेटेर आफ्ना विचारलाई राख्ने अवसर पाउनेछु भन्ने विश्वाससहित म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। हस् त श्रोता एवं दर्शकबिन आज हामीले नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का प्रदेश सभापति उद्धव थापासँग नेपाली काङ्ग्रेसको 14 अधिवेशनका बारेमा थोरै कुराकानी त्यस पछाडि स्थानीय तहको चुनाव र एमसिसी संसदबाट पारित भइसके पश्चात अब कार्यान्वयनको लागि काङ्ग्रेसको भूमिका लगायत विषयमा रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता
यही र यस्तै अतिथिका साथमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता गोकुल पनि बिदा हुन्छु। नमस्कार।